साथीहरु आज मैले तपाईहरुलाई बल्क एसएमएस कसरी पठाउन सकिन्छ र बल्क एसएमएस पठाउनको लागि कुन वेबसाइट नेपालमा सबैभन्दा बढी प्रचलित छ र हामीले बल्क एसएमएस पठाउने प्रोसेस के हो भन्ने बारेमा सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु नमस्कार, म sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ढिला नगरिकन लागौं स्प्यारो वेबसाइटतिर, किनभने अहिलेको अवस्थामा सबैभन्दा बढी नेपालमा चर्चित रहेको बल्क एसएमएस प्रोवाइडर अथवा कम्पनी sdinfo.com रहेको छ। साथीहरु सबैभन्दा पहिला तपाईहरुले बल्क एसएमएस अर्थात एकै पटकमा धेरै जनालाई एसएमएस पठाउनका लागि मैले यो भन्दा पहिला पनि तपाईहरुलाई बल्क एसएमएस भनेको के हो र यसलाई कसरी तपाईहरुले लिन सक्नुहुन्छ, एक्सेस गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिएको छु। आज मैले तपाईहरुलाई sdinfo.com बाट बल्क एसएमएस अथवा एकै पटकमा धेरै एसएमएस कसरी पठाउन सकिन्छ सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु त्यसका लागि सबैभन्दा पहिला तपाईहरु गुगल क्रोम अथवा कुनै पनि इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। साथीहरु अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँनिर बल्क एसएमएस जुन वेबसाइटबाट लिनु भएको छ त्यो वेबसाइटलाई यहाँनिर लगइन गर्नुपर्ने हुन्छ, जसको लागि यहाँनिर मैले साथीहरु web.sparrowsms.com साथीहरु यो वेबसाइट तपाईले देखिरहनु भएको छ डिस्प्लेमा, वेबसाइटलाई इन्टर गर्नुहोस् र तपाईले जुन बल्क एसएमएस प्रोवाइडर रहेको छ तपाईले शुल्क तिरेर आईडी र पासवर्ड लिनुपर्ने हुन्छ। हैन मैले आईडी र पासवर्ड यहाँनिर लगइन गरिरहेको छु। आईडी राखौं र पासवर्ड राखेर लगइन गरौँ साथीहरु। अब साथीहरु यो लगइन भइसकेको छ, तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखा पर्नेछ। अब भने साथीहरु अब तपाईहरुले बल्क एसएमएस जुन प्रोवाइडर रहेको छ यहाँनिर स्प्यारो एसएमएस मैले यहाँनिर युज गरिरहेको छु, जसमा माथि साइडमा मैले एरोले पनि देखाइरहेको छु कि 4876 वटा एसएमएस मेरो अझै बाँकी छ। तपाईहरुले कति एसएमएस सेवा लिनु भएको छ त्यो मैले एरोले देखाइरहेको छु, त्यहाँ देखाएको हुनेछ। अब साथीहरु हामीले एसएमएस पठाउनका लागि यहाँनिर एउटा अप्सन देख्नुहुन्छ तपाईले सेन्ड एसएमएस। साथीहरु सेन्ड एसएमएस मा क्लिक गर्नुहोस् र यसपछि तपाईले यहाँनिर तल एउटा अप्सन पाउनुहुनेछ बल्क एसएमएस। साथीहरु बल्क एसएमएस मा क्लिक गर्नु होला। अब तपाईको अगाडि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। साथीहरु अब हामी सेन्ड एसएमएस मा गइसकेपछि बल्क एसएमएस मा गयौं र तपाईले माथि आइडेन्टिटी, साथीहरु आइडेन्टिटीमा तपाईले क्लिक गर्दाबित्तिकै सर्भिस प्रोवाइडरले एउटा तपाईलाई यहाँनिर एड्रेस दिएको हुन्छ अथवा तपाईले एसएमएस पठाउँदाखेरि कुन नम्बरबाट अथवा के नामले त्यो एसएमएस जान्छ भन्ने कुराले जनाइरहेको हुन्छ। एलटी अलर्ट हामीले अहिले यो बल्क एसएमएस पठाउँदा मोबाइलमा एलटी अलर्ट भनेर देखाउनेछ अथवा जानेछ, कुनै पनि पर्सनल नम्बर देखाउने छैन। साथीहरु त्यसपछि यहाँनिर कन्ट्याक्ट छ, कन्ट्याक्ट्समा तपाईले मोबाइल नम्बर लेख्दै कति जनालाई पठाउन चाहनुहुन्छ कमा लगाएर, साथीहरु कमा लगाउँदै तपाईले मोबाइल नम्बरहरु जति पनि पठाउन चाहनु भएको छ कन्ट्याक्ट नम्बर यहाँ टाइप गर्न सक्नुहुन्छ साथीहरु। अथवा तपाईले अर्को यदि तपाईले एक्सेल फाइलमा राख्नु भएको छ कन्ट्याक्ट नम्बरहरु सेम छ भने तपाईले यहाँ चुज फाइलमा क्लिक गर्नु होला र तपाईले एक्सेलमा पहिला नै नम्बरहरु यदि टाइप गरेर राख्नु भएको छ भने त्यसलाई तपाईले एक्सेल फाइलमा पहिला नै कन्ट्याक्ट नेमहरु क्रमशः राखेको हुनुपर्ने छ। सेभ गरेर फाइललाई त्यो फाइललाई हेरेर चुज गर्नुस्। साथीहरु यसरी मैले हैन तपाईलाई देखाउन गइरहेको छु। एक्सेलमा तपाईहरुले यसरी राख्नु होला। मैले ओपन गरे यसरी साथीहरु कन्ट्याक्ट नम्बर एक साइडतिर र तपाईले पठाउन चाहेको मेसेज एक साइडतिर राख्नु होला। साथीहरु मैले दुई तरिकाका मेसेजहरु यहाँ पठाउने तरिका मैले सिकाउने छु, जसमा मेसेज प्रत्येकलाई अलग अलग पनि पठाउन सक्नुहुन्छ र एउटै मेसेज पनि पठाउन सक्नुहुन्छ। साथीहरु यसरी फाइललाई सेभ गरेर राख्नुस् र त्यसपछि तपाई पुनः सोही वेबसाइटमा जानुहोस्। अब साथीहरु तपाईले माथि फाइल सिलेक्ट गरिसकेपछि अथवा नम्बर लेख्दै कमा दिएर तपाईले पठाउनु पर्ने नम्बरहरु सम्पूर्ण राखिसकेपछि मेसेजलाई तल टाइप गर्नु होला। क्लिक हियर फर नेपाली टाइपिङ अथवा तपाईले इंग्लिश टाइपिङ जुन पनि गर्न सक्नुहुन्छ। तपाईले मेसेजलाई टाइप गर्नु साथीहरु र टाइप गरिसके जस्तै मैले यहाँनिर प्लिज फलो माई युट्युब च्यानल sdinfo यसरी लेखेको साथीहरु। अब तपाईले सिधै यहाँ सेन्ड अप्सनमा सबमिट अप्सनमा क्लिक गर्नु होला। साथीहरु तपाईको यो एसएमएस सेन्ड भइसकेको छ। अब कन्फर्म गरिदिनु होला। वान मेसेज सेन्ड भने साथीहरु मैले यहाँनिर एउटा मात्रै मेसेज तपाईलाई सेन्ड गरेर देखाएको छु। साथीहरु त्यसै गरेर हामीले धेरै जनालाई मेसेज पठाउनु पर्ने छ, तर प्रत्येकलाई अलग अलग खालको मेसेज पठाउनु पर्ने छ। अघि मैले बल्क एसएमएस मार्फत जो कुरा गरे त्यसमा तपाईले एउटै मेसेज अथवा एसएमएस धेरै जनालाई पठाउन सक्नुहुन्छ। अब तल्लो अप्सन रहेको छ यहाँनिर डाइनामिक बल्क। साथीहरु यसमा क्लिक गरेर तपाईले सहिलेसँग विभिन्न मेसेजहरु अथवा प्रत्येक नम्बरमा
फरक मेसेजहरूलाई एसएमएसहरूलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि पनि तपाईँले चुज फाइलमा जानु होला र मैले अघि नै एक्सेल फाइलमा मैले तपाईँलाई देखाइसकेको छु कि नम्बर एक साइडमा र कुन व्यक्तिलाई कुन मेसेज पठाउनु पर्ने हो अर्को साइडमा तपाईँले त्यसरी टाइप गरेर सेभ गरेर फाइल राख्नुपर्ने हुन्छ। अब साथीहरु यहाँनिर चुज गर्दा बित्तिकै फाइलको नाम देखाइरहेको छ। यहाँनिर मैले पुनः चुज गरेर देखाएँ तपाईहरुलाई। यहाँ कन्ट्याक्ट नम्बर भनेर यहाँ एक्सेलको तपाईको आएको छ। अब साथीहरु यहाँनिर तपाईले इम्पोर्टमा क्लिक गरिदिनुहोस्। अब साथीहरु यहाँनिर तपाईहरुले क्लिक गर्दा बित्तिकै सम्पूर्ण नम्बर र जति पनि टाइप गरेका एसएमएसहरु थिए सम्पूर्ण आइसकेका छन्। अब तपाईले के चुज गर्नुपर्छ भने साथीहरु नम्बरको माथि तपाईले यहाँनिर मैले एरोले देखाएको छु त्यहाँ मेसेज हो त्यहाँ अथवा नम्बर हो त्यसलाई चुज गर्नुलाई यहाँनिर नम्बर राखेको छु नम्बरलाई चुज गरे र साइडमा यहाँनिर एसएमएस राखेको छु मेसेज राखेको छु मैले मेसेजलाई चुज गरे साथीहरु। अब साथीहरु यति गरिसकेपछि तपाईले यहाँनिर प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसेसमा क्लिक गर्दा बित्तिकै तपाईको यहाँनिर विभिन्न जानकारी अथवा कन्फर्मेसन आउनेछ र यसमा इन्फर्मेसन पनि दिएको हुन्छ। के हुन्छ भने साथीहरु मेसेजको लेन्थ कति रहेको छ त्यसैगरी कति जनालाई हामीले पठाउँदै छौं तपाईको एसएमएस कति रहेको छ र कति बाँकी छ ती सम्पूर्ण कुराहरु यहाँनिर डिटेल दिइरहेको हुनेछ। र यसपछि साथीहरु अब तपाईले नेटवर्क कुनमा पठाउँदै हुनुहुन्छ जस्तै यहाँनिर मैले देखाएको छु एनटीसी स्मार्ट त्यसै गरेर दुईटामा मात्रै रहेको छ यहाँनिर साथीहरु। क्रेडिट रिक्वायर्ड यहाँनिर रहेको छ 10 वटा एसएमएस तपाईको यहाँनिर कट हुनेछ अथवा भएको ब्यालेन्सबाट 10 एसएमएस जानेछ। यहाँनिर इनभ्यालिड रिसिभर साथीहरु जसको नम्बर मिलिरहेको छैन अथवा केही कुराहरु मिलिरहेको छैन भने त्यो अवस्थामा तपाईले इनभ्यालिड रिसिभर्स भनेर यहाँ देख्नु हुनेछ जसमा 5 वटा नम्बर यहाँनिर रङ देखाइरहेको छ। अब साथीहरु यहाँनिर प्रोसेसमा क्लिक गर्यौं हामीले क्लिक गर्दा बित्तिकै सम्पूर्ण तपाईले जानकारी पाइसक्नु। अब साथीहरु कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्म गर्दा बित्तिकै यहाँनिर तपाईको एसएमएस स्ट्याटसमा देखाइरहेको छ टु एसएमएस सेन्ड सक्सेसफुली। साथीहरु यहाँनिर तल डन गर्नुस् तपाईको सम्पूर्ण बल्क एसएमएस पठाउने तरिकाहरु सक्सेस भएको छ बल्क एसएमएस र डाइनामिक बल्क एसएमएस। साथीहरु मैले भर्खरै पठाएको मेसेज तपाईलाई देखाउन चाहेको छु। यहाँनिर मेसेज आएको छ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एलटी अलर्ट भनेर प्लिज फलो माई युट्युब च्यानल sdinfo प्लिज फलो मी अन इन्स्टाग्राम पेज। साथीहरु यसरी मेसेज आएको छ। तपाईहरुले पनि यसरी नै शैलीसँग बल्क एसएमएस र डाइनामिक बल्क एसएमएस पठाउन सक्नुहुन्छ। कुनै पनि सर्भिस प्रोवाइडरबाट बल्क एसएमएस खरिद गरेर तपाईले एउटा आइडी लिनुपर्ने हुन्छ र सम्पूर्ण यो कामहरु तपाईले सहज रूपमा गर्न सक्नुहुन्छ। हवस् त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।